हेलो गाइज, दिस इज उत्सव र आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ। यो भिडियोमा म इन्स्टाग्रामको लाइक्स र फलोवर्स कसरी बढाउने भनेर भन्न लागेको छु। यो भिडियो लास्टसम्म हेरिदिनु होला र च्यानललाई गएर लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद गाइज। ट्रिक सुरु गर्नुभन्दा अघि हजुरले देख्न सक्नुहुन्छ मेरो फलोवर्स कति छन् भनेर। ल गाइज, अब हामी भिडियोतर्फ लाग्छौँ। र गाइज, हामी अहिले स्क्रिनमा आइसकेका छौँ। गाइज, इन्स्टाको लाइक्स र फलोवर्स बढाउनलाई एउटा वेबसाइट मा जानुपर्छ, जुन वेबसाइटको नाम BEGENI.BIP हो। गाइज, यो लिङ्क हो कि खै के हो, अब सर्च हान्नुहोस् यसलाई लेखेर। यसलाई लेखेर सर्च हानेपछि देख्न सक्नुहुन्छ यहाँ सेलेक्ट ल्याङ्ग्वेज भनेर आयो। यसमा गएर म इङ्ग्लिस सेलेक्ट गर्छु। इङ्ग्लिस सेलेक्ट गरेपछि देख्न सक्नुहुन्छ सेन्ड लाइक, सेन्ड फलो, सेन्ड स्टोरी भ्यू, सेन्ड भिडियो भ्यू आछ। म यसमा सेन्ड फलो गर्छु, सेन्ड फलोवर्स। र देख्न सक्नुहुन्छ गाइज, यसमा हजुरले आफ्नो फेक अकाउन्ट दिनुहोस् गाइज। यसमा फेक अकाउन्ट दिनुपर्छ, यहाँ फाइन्ड यर अकाउन्ट भनेर आएछ गाइज। मैले पहिला भिडियो बनाएको थिएँ, अस्ति नै एउटा भिडियो बनाएको थिएँ फेक इन्स्टाको फेक अकाउन्ट कसरी बनाउने भनेर। त्यो भिडियो हजुर हेर्नुहोस्, त्यहाँबाट फेक अकाउन्ट बनाउनु अनि मात्रै यो भिडियो हेर्नु होला गाइज। फेक अकाउन्ट हाल्नै पर्छ यसमा। हजुरले आफ्नो अफिसियल आफ्नो ओरिजिनल अकाउन्ट हाले हजुरको अकाउन्ट ह्याक हुनसक्छ, त्यही भएर फेक अकाउन्ट हाल्छु म। देख्न सक्नुहुन्छ गाइज, अकाउन्ट दे यहाँ इन्टरियर पासवर्ड भनेछ, म पासवर्ड क्लिक गर्छु। म फेक अकाउन्टको पासवर्ड दिन्छु। देख्न सक्नुहुन्छ गाइज, म पासवर्ड दिए म लगइन गर्छु। लगइन गरेपछि देख्न सक्नुहुन्छ यहाँ सेन्ड लाइक 20 छ, सेन्ड फलो 20, सेन्ड स्टोरी भ्यू 1000 र सेन्ड भिडियो भ्यू 3000 छ। त्यही भएर म अब तल जान्छु। तल गएपछि देख्न सक्नुहुन्छ यहाँ युजर नेम भनेर आज फर्स्ट अप्सनमै, यसमा क्लिक गर्नु। र गाइज, यसमा चाहिँ आफ्नो ओरिजिनल आफ्नो अफिसियल युजर नेम दिनुहोस् गाइज। यसमा पासवर्ड दिन पर्दैन, त्यही भएर ह्याक हुन्छ भनेर केही डराउन पर्दैन। म आफ्नो यसमा आफ्नो अफिसियल आफ्नो ओरिजिनल एड दिन्छु। युजर नेम दिएपछि फाइन्ड युजर गर्नुहोस्। फाइन्ड युजर गरेपछि यसले हजुरको अकाउन्टलाई खोज्छ र देख्न सक्नुहुन्छ गाइज मेरो फोटो आइसकेछ। अब म सेन्ड फलोवर्स गर्छु। देख्न सक्नुहुन्छ सेन्डिङ भनेछ, देख्न सक्नुहुन्छ यहाँ चारवटा सक्सेसफुल भनेर, कतिवटा सक्सेसफुल भनेर आइसक्यो। देख्न सक्नुहुन्छ हजुरले कति धेरै सक्सेसफुल भनेर आइसकेछ यहाँ। देख्न सक्नुहुन्छ कति सक्सेसफुलहरू भयो, धेरैले फलो गरी भने देख्न सक्नुहुन्छ गाइज। म फेरि एकचोटि स्टार्ट सबमिसनमा क्लिक गर्छु। फेरि क्लिक गरेपछि म तल गएँ, देख्न सक्नुहुन्छ अझै मलाई फलोवर्स मलाई अझै फलो गरिरहेछन्। लगभग मलाई धेरैजनाले फलो गर्यो भने म देख्न सक्नुहुन्छ हजुरले आफै यहाँ सक्सेसफुल भनेर कति नोटिफिकेसनहरू आउँछ। मैले आफ्नो 20 फलोवर्स बढाइ भए, यसमा अब सेन्ड फलोमा 20 छैन अहिले, अब म सेन्ड लाइक्स नै गर्न सक्छु। र देख्न सक्नुहुन्छ गाइज, मैले फलो आफ्नो अकाउन्टमा पठाएपछि म आफ्नो अकाउन्टलाई खोल्छु। र गाइज, मैले इन्स्टाग्राम खोलेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ गाइज कति फलोवर्सहरू आइसकेका छन्। देख्न सक्नुहुन्छ धेरै फलोवर्सहरू आइसकेका छन् र कति बढेका छन् देख्न सक्नुहुन्छ। रिफ्रेस गरेपछि 287 आइपुगेछ गाइज। हजुरले नि एकचोटि ट्राई गर्नु र मलाई कमेन्टमा भन्नुहोस् हजुरले कति फलोवर्स गेन गर्नुभयो भनेर। र गाइज, च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।